हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिवती आमाहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त सज्जन महानुभावहरू, हामी श्रीमद् भागवत स्वाध्यायका क्रममा प्रथम 10वां स्कन्धको प्रथम अध्यायको 50 श्लोकदेखि कटेको थियो रे हिजो। त्यहीबाट हामीले अनुभव गर्नेछौँ, विषयमा प्रवेश गर्नेछौँ। हिजो वसुदेवजीले अनेक प्रकारले विमर्श गरिबक्सियो कि 50औं श्लोक विपर्ययो वा किं न स्यात् गतिर्धातुर्दुरत्यया उपस्थितो निवर्तेत निवृत्तः पुनरापतेत। आकाशवाणीले भने अनुसार माने 8औं गर्भदेखि यिनको मृत्यु हुन सक्छ। जसरी भए पनि मैले देवकीलाई जोगाउन सक्न पर्दछ। त्यसो हुनाले विपर्यो वा किं न स्यात्, यिनले जो प्रत्येक यिनलाई मैले तपाईलाई गर्भ दिन्छु, मेरा बालकहरू दिन्छु भने अहिले त्यो भनेर यिनलाई जोगाए भने के थाहा छ त? हरेक प्रश्न उल्टा यिनले मार्न खोजेका छन्। बालकद्वारा नै यिनको मृत्यु हुन सक्छ। आकाशवाणीले भनेको कुरा सत्य हुन्छ, झुट हुँदैन। विपर्ययः
कंस मृत्यु भएका छन्। अहिले मेरा सन्तानका मृत्यु देखिएको छ। कंस के था, कंस नै कंसकै काल हाम्रा छोरा बन्न सक्छन्, या कंस बाँचुन्जेल मेरा छोराहरू जन्मेनन् भने पनि कंसले मार्दैनन्। कंस मरिसकेपछि उपस्थित आपत्तिलाई टार्न सकियो भने जीवन नरो भद्र शतानि पश्चात भगवानले हरेक प्रक्रिया गराइ बक्सिन्छ। त्यस हुनाले विपर्यः बाकिम न स्यात्, उल्टा किन हुन सक्दैन र? किनभने गतिर धातुर दुरत्या, धातु गति विधाताको चाल चलन बडा विलक्षण छ। गतिर धातुर दुरत्या, परमात्माको लीला विलक्षण छ। हामी मन्द बुद्धिकाले अड्कल गर्न सक्दैन भन्ने कुरामा हिजो कस्तो हुन्छ विपरीत। एउटी परेवी आफ्नो परेवा भालेका साथमा, पोथी परेवी आफ्ना साना बच्चाहरू छन् गुणमा, त्यहाँ गुणमा रहेको बेलामा उनीले थरथर थरथर कामदै उनले भन्छन् भने कसरी दुरत्या यसको उदाहरण। जो काल बने हुन्छ त्यही काल नै त्यसको काल अर्को बनेर परस्परका कालहरू नै भिडेर आफू त्यो कालको जालबाट मुक्त हुन सकिन्छ। भगवानको लीला के थाहा छ र? ब्याधा तल बुटामा बसेका ती परेवा परेवीलाई सबैलाई समाप्त पार्नको लागि आकर्णान्त प्रत्यञ्चा तानेर बसेका छ। धनुष बाण सज्जित भएर निशाना लगाउँदैछ, अब छोड्न आँटेको छ। माथि बाजले, चीलले, गिद्धे नजर लगाएको छ त्यहाँ आक्रमण गर्नको लागि। माथि उडिराखेको छ एकै ठाउँमा, झम्म एकैपटक आएर आक्रमण गर्छ, चखा पार्छ। कस्तो आपत्तिमा पर्यौं हामी, न माथि उडेर जान सक्छौं न तल कतै जान सक्छौं। दुईवटा आपत्ति पर भएर परेवीले बडा आर्त पुकार गर्दै थिइन्, गुनासो सुनाउँदै थिइन् भालेलाई। त्यही बेला भगवानको लीला गतिर धातुर दुरत्या भनेको संयोगवश त्यो व्याधालाई एउटा सर्प उताबाट विषालु सर्पले आएर गोडामा टोक्यो। गोडामा टोक्दा त्यो विषका प्रभावले त्यसले डङ्क मार्दा नै आत्तिएर उसको त्यो निशाना जो छ त्यहाँबाट छुटिहाल्यो। धनुषमा राखेको जो बाण हो त्यहाँबाट थोरै हल्ल्यो, उनी विचलित भए, बाण छुट्यो। छुटेको बाण त्यो परेवालाई निशाना लगाएको बाण छुट्टिएर गएर परेवालाई नछोइकन गएर माथि उडिराखेको जो बाज त्यसले झप्टन आँटेको थियो बाजमा लाग्यो। उता बाज मर्यो, यता सर्पले टोकेर त्यो व्याधा मर्यो। दुईटै शत्रु। त्यो सर्प पनि त्यहाँ वृक्षमा आए त त्यसले नि खान्थ्यो नि त, परेवालाई खान सक्थ्यो। तर ती शत्रुले आफूलाई रक्षा गरे। भगवानले कसरी बचाउनुहुन्छ, कसरी? त्यही हुनाले यो हामीले भन्न सक्दैनौं। उपस्थित अनिवार्यता, किनभने उपस्थित जो हो यो देवकीलाई मार्न यो आँटेको छ, यसलाई हटाउँ पहिले। अर्को कसरी हटोस् त यो? मैले यिनका छोरा तपाईलाई पुत्रम समर्पयिष्यस्या भनेर भए पनि यसलाई दिन पर्यो। अनि निवृत्तः पुनरापतेत्, कंस पुत्र यिनका जन्मेका पुत्र मलाई दिएपछि मैले यिनी देवकीलाई किन मार्न पर्यो भन्ने सम्झेर कंस निवृत्त भयो भने पनि के थाहा छ र? कंसलाई फेरि मृत्यु आओस्, मृत्यु आउन नि सक्दछ इत्यादि सम्झेर अनि यस्तो परामर्श गरिबक्स्यो वसुदेवजीले।
गतिर धातुर दुरत्यमा एउटा अत्यन्त मननीय श्लोक छ। जिज्ञासु सज्जनहरूले यो श्लोक कण्ठ भए राम्रै भयो, कण्ठ नभए लेख्दा नि हुन्छ। कान्तम प्राह कपोतिका कुलतया नाथान्त कालो धुना व्याधोधो धृत चाप सज्जित शरः शेनो नभो भ्राम्यति एतस्मिन् नहि दष्टबधिकः शेनोऽपि तेन हतः इत्थं तौ तु यमालयं प्रतिगतौ दैवी विचित्रा गतिः। धातुर गतिर धातुर दुरत्यया, त्यसैलाई दैवी विचित्रा गति, भगवानको गति बडा विलक्षण छ। कसरी उले भन्दछ परिवेले नाथान्त कालो धुना, हे प्रभु अन्त काल स्वरूप भएको यो व्याधाले व्याधो धृत चाप सज्जित छ। बाण लिएको छ, त्यसमा बाणमा के अरे धनुष लिएको छ, धनुषमा बाण सज्जित गरेको छ, धनुषमा सरसन्धान गरेको छ, छोड्नै आँटेको छ। अब छोड्छ त्यसले। उता फेरि अर्को झप्टा मार्नलाई सेनो नभो भ्राम्यति, सेन बाज चिल नभो भ्राम्यति आकाशमा घुमिराखेका छ झप्टनको लागि। हामीलाई हेरिराखेका छ उसले, शिकार बनाउनलाई उसले एकदम तयारी गर्दैछ। यस्तो सुनाउँदै थिइन्। एतस्मिन् यही बेलामा अहिनाहि दष्ट बधिकः, सर्पले त्यो व्याधलाई डस्दियो। डसेपछि सेनोऽपि तेन हतः, त्यो सर्पले डसे आया भन्दा उसको हातबाट त्यो निशाना छुटिहाल्यो। छुटेको निशाना थोरै यता चुक्यो, हल्ल्यो गएर त्यसको निशानाले व्याधाको बाणले त्यो बाज मर्यो। सेनोऽपि तेन हतः, तेन आहत, त्यसले सेन मर्यो। इत्थम तौ तु यमालयम प्रतिगतौ, यस प्रकारले त्यो दुईटै परेवाका विरोधी, तलको शिकारी र माथिको बाज, यी दुईटै यमालयम प्रतिगतौ, दुईटै यमलोकमा पुगे अर्थात् मरे। दैवी विचित्रा गति, भगवानको गति बडा विलक्षण हुन्छ। त्यसैले गतिर धातुर दुरत्या, त्यो सोचेर उहाँले त्यही यिनका छोरा मैले तपाईलाई दिन्छु भन्ने परामर्श मनमा विमर्श गरिबक्सिन्छ। अब हामी 51 श्लोक। अग्निर्यथा दारु वियोग योगयो अदृष्टत्वन्यन्न निमित्तमस्ति एवं हि जन्तोरपि दुर्विभाव्य शरीर संयोग वियोग हेतु। मन में उहाँले आफूले विचार गरिबक्सिँदैछ। अग्निर यथा दारु वियोग योग हो, यथा अग्नि है दारु वियोग योग हो, जसरी अग्निले दाउराको संयोग र दाउराको वियोगमा, अर्थात वनका दाउराहरूको संयोग र वियोगमा कारण के छ त? आगो दन्कँदैछ, दन्कँदा आगाको लपेट हावाले उडाएर लाँदा नजिकैको बुटो बाँच्दछ के कहीँ कहीँ, अनि त्यो आगाको लपेट उता गएर पल्तिर पकडन्छ, उताको बुटालाई पकडन्छ। त्यो बुटो आगाका बिल्कुल सामनेको जोगियो, अलि उताको कसरी जल्यो त? यसमा अदृष्टत्व न्यन्न निमित्तमस्ति, उसको प्रारब्ध, त्यहाँ अदृष्ट भन्दा अर्को केही छैन। त्यस हुनाले अदृष्ट भनेको भगवानको कृपा हो।
प्रारब्ध कले हामीले गरेको कर्मलाई प्रारब्ध रूपमा परिणत भगवानले गराइदिई बक्सिन्छ। त्यहाँ अदृष्टको अर्थ हाम्रो कर्म पनि हुन्छ, अर्को अदृष्टको अर्थ भगवत कृपा। त्यसो हुनाले भगवानलाई छोडेर हामीले गरेको कर्मको फल दिनु त भगवानले हो। त भगवानले त्यो नजिकको मृत्युको पासमा परिसकेकालाई जोगाएर उसको बाण, यसको दृष्टान्त जस्तै व्याधाले परेवाला हान्न आँटेको बाण त्यहाँबाट उछिटिएर गएर माथि बाजुलाई लाग्यो, अग्निको ज्वाला उठ्यो, हावाले उडाएर बिल्कुल सामनेको वृक्षलाई जोगाएर उताको वृक्षमा लाग्यो। जस्तै समीप वृक्षलाई छोडेर टाढाको वृक्षलाई जलाइदियो उसले। यसमा कारण के हो? अदृष्टलाई छोडेर, अदृष्ट भनेको भगवानलाई छोडेर अन्यत निमित्तम न, अर्को निमित्त न अस्ति, छैन। एवं ही जन्तोरपि दुर्विभाव, यस्तै जीवात्माको पनि शरीर संयोग वियोग हेतु, शरीरको संयोग र वियोगका कारण भगवानलाई छोडेर अर्को छैन। अदृष्टतो अन्य न निमित्तमस्ति, भगवानलाई छोडेर शरीर प्राप्ति र शरीरको वियोग जन्म मरणका कारण भगवानको कृपा बाहेक अरू छैन। त्यसो हुनाले यो कारणलाई हामी जस्ता मन्दमतीले अड्कल गरेर यो यसै हो भनेर एकदम इत्थम रूपले भन्न सकिन्न। दुर्विभाव्य अवितर्क हो, यो तर्कको विषय होइन। मेरो कर्मको फल यस्तो छ, कर्मको फल भन्दा कृपाको फल धेरै बलवान हुन्छ। हाम्रो कर्म बलियो कि भगवानको करुणा बलि? शान्तिस्ते निरुपाधिकी, शान्तिस्ते करुणा सखी विजयताम क्षेमाय सर्वात्मना। भगवान की जो शांति हुन्, करुणा हुन्, करुणा की सखी शांति, ती अत्यंत बलवती छन्। भगवान की करुणा उस्तै, भगवान को करुणा की सखी शांति उस्तै। क्षमा षोडशी नाम गरेको ग्रन्थमा आचार्य श्री पराशर भट्टरले बडा गजबसँग लेखी बक्स्यो छ। यस्तो भगवानको कृपा क्षमाका विषयमा भगवत भाष्यकारका दिव्य राजमार्गमा नलागेसँग कसलाई थाहा हुन्छ? भगवानका सौशील्य, वात्सल्य, मार्दव, आर्दव, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, स्थैर्य, धैर्य, शौर्य, वीर्य, पराक्रम, सत्यकाम, सत्य संकल्प, कृतित्व, कृतज्ञता, दया, करुणा आदि, क्षमा आदि यी गुण के हुन् भनेर नाम त उच्चारण गर्छौं, तर त्यसको अर्थको रसास्वादन यहीबाट सम्बद्ध हुँदा बल्ल थाहा हुन्छ। किनभने भगवानका साथमा उहाँहरू रहिबक्सेको छ। त्यस हुनाले सहवासी विजानाति सहवासी विचेष्टितम। त्यस हुनाले अग्निर यथा दारु वियोग योगयोः अदृष्टतोऽन्यन्य निमित्तमस्ति एवं हि जन्तोरपि दुर्विभाव्यः शरीर संयोग वियोग हेतु। शरीरको संयोग र वियोगको कारण हामीले केही अड्कल गर्न सक्दैनौं। त्यहाँभित्र अदृष्टलाई छोडेर अरू केही पनि छैन। भनेको भगवत कृपा बाहेक, भगवानको शक्ति बाहेक अरू केही कारण छैन। यस्तो एवं विमृश्यतम पापम यावदात्म निदर्शनम पूजयामास वै शौरिर बहुमान पुरःसरम। एवं विमृश्य, इस प्रकारले शौरी महाराज वसुदेवजीले यावदात्म निदर्शनम, आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो बुद्धिबल भएसम्म खूब राम्रोसँग विमर्श गरेर विचार गरेर, विमृश्य भनेको विमर्श गरेर विचार गरेर, तम वै पापम, त्यस पाप पुरुष, पापको परिणाम भएको, पापको पुञ्ज भएको कंसलाई बहुमान पुरस्सरम पूजयामास। के गर्ने? पहिले
दुर्जनम प्रथमम वन्दे भने अनुसार त्यस दुर्जनलाई खूब सम्मान, भित्र हृदयबाट त त्यो आउँदैन, तर के गर्ने बाहिरबाट भए पनि आदर गरी बक्सियो र बहुमान पुरस्सरम सम्मानपूर्वक पूजा गर्दै अर्थात् सम्मान गर्दै उनलाई सान्त्वना दिँदै, महाराज हामीलाई दुःख छ, हाम्रा अन्नदाता प्रजावत्सल महाराज कंसलाई यो आकाशवाणीले बडा धोका दियो, त्यस हुनाले राजा सबैको लागि हुन्छ, त्यस हुनाले राजालाई बचाउनलाई, राजा बच्यो भने धेरै प्रजा पनि बाँच्दछन्, त्यस हुनाले हजुरको प्राण हामीलाई हाम्रा सबैभन्दा पनि प्यारो छ, त्यस हुनाले हजुरलाई खतरा देवकीदेखि होइन, देवीको गर्भदेखि हो, त्यस हुनाले मैले हजुरलाई यिनका पुत्रहरू अर्पण गर्नेछु भनेर भन्न थाली बक्स्यो हाँस्दै। प्रसन्न वदनाम भोजो नृशंसम धीरपत्रपम मनसा दूयमानेन विहसन्दिदमब्रवीत। मुख कमललाई उसका सामने भित्र कपट छ भने नहोस् भन्नको लागि प्रसन्न वदनाम भोज, मुख कमल हसिलो भए झै गरेर, मनसा दूयमानेन मनसा दुःखले युक्त भएको मनद्वारा, अत्यन्त व्यथित भएको मनद्वारा, किनभने कंसलाई ढुक्क पार्नको लागि। मन अत्यन्त दुखी छ र पनि त्यस्तो दुखी मनले युक्त भएर पनि प्रसन्न वदनाम भोज, हसिलो अनुहार गराएर मुखकमललाई प्रसन्नताले युक्त गराएर व्यसन्दिदम अब्रवीत, कसलाई नृशंसम निरपत्रपम, अत्यन्त निर्दयी निर्लज्ज त्यस कंसलाई वसुदेवजीले इदम अब्रवीत यसो भनी बक्सिन्छ। वसुदेव उवाच नह्यस्यास्ते भयं सौम्य यद्भागाः शरीरिणी पुत्रान् समर्पयिष्येस्याः यतस्ते भयमुत्थितम् अस्याः पुत्रान् ते समर्पयिष्ये तर्हि कथं भयं भविष्यति। हजुरलाई कसरी डर हुन्छ? हे सौम्य, कति राम्रो हुनुहुन्छ हजुर, हे सोमवत प्रिय दर्शन भनी बगिन्छ त्यो राक्षसलाई, कलुटोलाई। यो जान्न पर्दछ के भनेर, मूर्खहरूलाई के भनेर प्रश्न हुन्छ, मूर्खान सन्दानुरोधेन भन्छ। सौम्य, हे सोमवत प्रिय दर्शन, चन्द्रमाको जस्तो उज्यालो अनुहार भएका भन्नुहुन्छ। हे सौम्य, पुत्रान् समर्पयिष्येस्या अस्याः, यी देवकीका पुत्र मैले तपाईलाई अर्पण गर्नेछु, किनभने ते भयमुत्थितम, यिनीदेखि हजुरलाई भय हो, किनभने हे सौम्य अस्यास्ते भयम न न्यास्यास्ते भयम, यिनीदेखि हजुरलाई भय छैन, देवकी हजुरको काल होइन। यी किनभने निश्चय नै यतः भने जो आकाशवाणीले यिनका छोरादेखि हजुरको भय हुन्छ भनेर जो यत अशरीणी बाघ आह, जो आकाशवाणीले भन्यो, बिना शरीरमा आकाशबाट कुनै आकृति नआइकन जो आवाज आयो कि यसका अस्यास्त्वाम अष्टमो गर्भो हन्तायाम भाष्य बुध भनेर जो भन्यो, त्यो त्यस अनुसार हजुरलाई जो यिनका सन्तानदेखि न हजुरलाई भय हुन्छ। यता ते भयमुत्थितम, जो यिनका सन्तानदेखि हजुरलाई भय हो, पुत्रान् समर्पयिष्यते, यिनका पुत्रान् छोराहरूलाई ते समर्पयिष्ये हजुरलाई मैले अर्पण गर्नेछु। त्यस हुनाले मैले हजुरलाई अर्पण गर्दछु, यिनका छोरालाई मैले हजुरलाई अर्पण गर्दछु। अब हजुरका विवेकले आफ्ना भान्जालाई मार्नुहोस् कि अथवा तिनीहरूलाई प्राण जीवन दान दिनुहोस्, त्यो हजुरको हातको हो, मेरो अपराध होइन।
म प्रतिज्ञाबद्ध भएको हुनाले यिनलाई बचाउनको लागि मैले हजुरलाई यिनका छोरा मैले हजुरलाई टकार्दछु, म सत्यवादी वसुदेवले भन्दैछु। यहाँ विशेष के छ भने यतस्ते अभयम, जसदेखि हजुरलाई अभय छ, यहाँ खण्डाकार प्रश्लेष मानेर ऊ मन्दबुद्धिले सम्झन सम्झोस्, उसले सम्झ, उसका दृष्टिमा यसले सबै पुत्र दिन्छु भने भनी सम्झन्छ। शब्दले त्यही अर्थ बुझिन्छ, तर ध्वनि त्यस्तो हुन्छ कि यतः जसदेखि ते अभयम उत्थितम, जो 6वटा छोरादेखि हजुरलाई मृत्युको डर छैन, तान ती 6वटालाई मैले तपाईँलाई अर्पण गर्छु। त्यो शब्दले भनिबक्स्यो, त्यस हुनाले वसुदेवजी मिथ्यावादी पनि भइबक्सिएन। येभ्य ते अभयम, जसदेखि तपाईँलाई मर्न डर छैन, ती हजुरलाई अर्पण गर्दछु। तर यतः ते भयम, जुन 8औंदेखि तपाईँलाई भय हुन्छ, ती मैले तपाईँलाई दिन्न। अथवा यतः जुन छोराहरूको ते भयम हजुरद्वारा मृत्युरूपी भय आयो, तिनलाई मैले तपाईँलाई दिन्छु। भगवान कृष्णलाई तपाईँसँग मृत्युको भय नै हुँदैन। त्यस हुनाले जो मृत्युको पनि मृत्यु हो, कालोस्मि लोक क्षयकृत प्रवृद्धो लोकान समाहर्तुमिह प्रवृत्तः, त्यो कालको पनि काल भगवान श्रीकृष्ण तपाईँलाई दिन्न। किनभने तपाईँदेखि भगवानलाई भय छैन। सोच्ने भने तपाईँलाई पनि उहाँदेखि भय हुन्न, तपाईँको दृष्टिको दोष हो। यस प्रकारले वसुदेवजीले भनेर वसुदेवजी मिथ्यावादी पनि भइबक्सेन। अथवा इनका छोरा त भगवान कृष्ण कसैको छोरा हो र? न भगवान कसैको छोरा हो, न कसैको केही हो। भगवान त सर्वविध बन्धु हो सबैको, सोच्ने भने। त्यस हुनाले भगवानको कोही कारण छैन, न माता न पिता तस्य, न भार्या न सुतादय इत्यादि शास्त्रमा बताएको छ। न भगवानको कोही माता छ, न पिता छ, न भार्या छन्, न पुत्र आदि छन्। त्यस हुनाले अब भगवान कृष्ण उनका छोरा नभएका हुनाले भगवानले नदिएर वसुदेवजीले नदिँदा नि दोष भएन, होइन। जयतु जयतु देवो देवकी नन्दनोयम देवकी सुत गोविन्द इत्यादि वाक्यहरू छन् शास्त्रमा। भनेको यो त भगवान त्यस रूपमा आविर्भाव भइबक्स्यो। देवकी पूर्व सन्ध्यायाम आविर्भूतम, देवकी रूपी पूर्व सन्ध्याबाट कृष्ण रूपी चन्द्रमा उदाउनु भयो। त जसरी चन्द्रमा पूर्व दिशाबाट उदाउनुहुन्छ, त चन्द्रमालाई पूर्व दिशाले गर्भमा धारण गरेको हो र? पूर्व दिशा चन्द्रमाको आमा हो र? त्यहाँ एउटा माने पूर्वबाट उदाए चन्द्रमा, पूर्व दिशाबाट उदाए। जस्तै त्यस्तै चाहिँ देवकी रूपी पूर्व सन्ध्याबाट भगवान कृष्ण रूपी चन्द्रमाको उदय भयो, सबैलाई आनन्द दिनेवाला भनेर त्यो भनेको हो। वास्तवमा भगवान आविर्भाव भइबक्सिएको, भगवान सबैको माता पिता हो, भगवान कसैको पुत्र होइन। गहिरोसँग सम्झने भने त्यो त भगवानले कृपा गरेर कसैलाई पितु पुत्रेण पितावान पितृवान इत्यादि म पनि यस्तो भाग्यशाली बनौं, म पनि मेरा पनि पिता छन्, यद्यपि म सबैको नाथ हो। अथ त आदेश नेति नेति भनेर नाथ भनेर बताइएको छ, सबैको नाथ म हुँ। तर मेरा पनि नाथ लोक दृष्टिमा पिताको हित, माताको वात्सल्य मैले पनि अनुभव गरौं।
भनेर भगवानले कृपा गरेर भगवान आविर्भाव भइबक्सिएको भगवान हाम्रो जस्तो कर्मका वशमा भएर सम्बन्ध भएर आइबक्सेको होइन, संकल्पले मात्र हो। त्यस हुनाले अजोपि सन् अव्ययात्मा अजः, अहिले जन्मनुहुन्न, अजोपि सन् अव्ययात्मा। प्रकृति स्वामधिष्ठाय, आफ्नै प्रकृतिलाई आफ्ना अधीनमा राखेर कृपा गरेर कसैलाई माता पिता बनाएर भगवान आविर्भाव भइबक्सिन्छ, त्यहाँ प्रकट भइबक्सिन्छ। हाम्रो जस्तो 9-10 महिना गर्भमा बस्न पनि पर्ने होइन भगवानलाई। अरूको दृष्टिमा त्यस्तो देखिन्छ, तर भगवान त्यस्तो होइन। त्यही हुनाले वसुदेवजीलाई मिथ्यावादित्व दोष लाग्दैन। आविराविशता प्राच्यम दिशुन्दरी पुष्कलः। त्यही हुनाले देवकी पूर्वसन्ध्यायाम आविर्भूतम अजम प्रभुम आविरासे तथा प्राच्याम दिशुन्दरी पुष्कलः भागवतमा अगाडि बताइएको छ। पूर्व दिशामा पूर्ण चन्द्रमा उदाए चाहिँ 16 कलाले युक्त भइबक्सेका भगवान कृष्ण रूपी चन्द्र उदाई बक्सियो। देवकी रूपी पूर्व सन्ध्यादेखि यी सबै वाक्यले भगवानको माने भगवानलाई नदिँदा पुत्र दिन्छु भनेर प्रतिज्ञा गरेर प्रतिज्ञादेखि मुकर्नुभयो, हट्नुभयो, असत्यवादी भइबक्सियो वसुदेवजी भनेर उहाँलाई दोषारोपण गर्ने अवसर पाइँदैन। वसुदेवजी को सत्यवादित्व सिद्ध हुन्छ। श्री शुक उवाच। अब सुखदेवजीले भनिबक्सिन्छ, वसुदेवजीले यस्तो मनमा विचार गरेर श्वशुरवधान निवृत्ते यो भनेपछि, वसुदेवजीको यो वचन सुनेपछि कंसको के प्रतिक्रिया भयो त? श्वशुरवधान निवृत्ते कंसस्तद्वाक्य सारवित् वसुदेवोऽपि तं प्रीतः प्रशस्य प्राविशत् गृहम्। कंस जब श्वशुरवधान निवृत्ते, श्वशु भनेको बहिनीको वधदेखि निवृत्ते निवृत्त भए कंस। अर्थात ठिकै छ, वसुदेवजी सत्यवादी हुनुहुन्छ, उहाँले यिनका छोरा दिएपछि मैले यिनलाई किन मार्ने र भनेर निवृत्ते निवृत्त भए। किन? तद्वाक्य सारविद, वसुदेवजीको सत्यवादित्वलाई जान्दथ्यो। त्यस हुनाले कंस श्वशुवधान निवृत्ते, बहिनीको वधदेखि वध गर्न जो उद्यत भएको थियो, हातमा खड्ग पाणी, हातमा खड्ग लिएर उद्यत भएको थियो, त्यसबाट निवृत्त भयो, उपरत भयो। अब त्यति बेला तत्काल देवकीको जो भय थियो कंसदेखि, त्यो भयको अभाव भएको हुनाले वसुदेवजीलाई पनि प्रसन्नता भयो। प्रीतः, प्रसन्न भएर वसुदेवजी पनि तम प्रशस्य, त्यो कंसलाई साधुवाद दिँदै गृहम प्राविशत, आफ्नो घरमा गइबक्स्यो उनको प्रशंसा गर्दै। अब अथ काले उपावृत्ते देवकी सर्वदेवता पुत्रान् प्रसुसुवे चाष्टौ कन्यां चैवानुवत्सरं। पाठ गर्दा अथ काल उपावृत्ते नै यही नै पाठ गर्नुपर्दछ, तर अर्थ लाउने बेला अन्वय गर्ने बेला अथ काले उपावृत्ते देवकी सर्वदेवता, सबै कि देवता भइबक्सेकी देवती। अथ काले उपावृत्ते अर्थात जब देवकी जो भइबक्सिन्छ, यथा समयमा, काले समय प्राप्त भएपछि सर्वदेवता, सबै देवता, कि देवता सर्वेषां देवता, सबै देवहरूको पनि वन्दनीय यस्ती देवकी, भगवती देवकीले चाष्टो पुत्रान् प्रसुसुवे कन्यां चैवानुवत्सरं, प्रत्येक वर्ष क्रमशः 8वटा छोरा र एउटी कन्याको जन्म दिइबक्सिन्छ।
अथ काले उपावृत्ते सर्वदेवता देवकी अनुवत्सरम अष्टौ पुत्रान् कन्यां च प्रसुसुबे। समय आएपछि यथा समय अवसर अनुसार भगवती सबैकी वन्दनीय भइबक्सेकी भगवती देवकीले अनुवत्सरम प्रतिवर्ष प्रत्येक वर्षका हिसाबले 8 वर्षमा 8 छोराहरूलाई अष्टौ पुत्रांश 8वटा पुत्रहरूलाई र कन्याम च एउटी कन्यालाई पनि प्रसुसुबे जन्म दिइबक्सियो भगवती देवकीले। यहाँ क्रम अनुसार बताएको हो, तर 6वटा छोरापछि यहाँ अर्कै खेल खेलिन्छ। 6वटा छोरा के भयो त? कीर्तिमन्तं प्रथमजं कंसाया नगदुन्दुभिः अर्पयामास कृच्छ्रेण सो नृतादति विह्वलः। सत्यवादी वसुदेवजीले उहाँका पहिला छोरा जन्मिबक्स्यो कीर्तिमान। ती कीर्तिमानलाई राम राम नालछेदन गरिन सक्दै रक्तले रत्पत भए जस्ता त्यस्ता बालकलाई ल्याएर कंसलाई, सरकार यो मेरो बालक मैले वचन अनुसार हजुरलाई टकारे, विवेक हजुरका हातमा छ भनेपछि त्यो जो कंसले विचार गर्दछ भने वसुदेवजी अनृतात अति विह्वल, असत्य भाषणदेखि अत्यन्त डराउनी भएका, अनि बालकलाई अर्पण गर्दा पनि कति पीर पर्यो होला त। त्यसो हुनाले अनृतात अति विह्वल, असत्यद्वारा अत्यन्त डराउनु भएका, कातर भइबक्सेका स तिनी वसुदेवजी, आनकदुन्दी बनेको वसुदेवजी कृच्छ्रेण बडा दुःखपूर्वक, पुत्र अर्पण गर्दा दुःख लागेन त, मृत्युका हातमा मृत पुत्र लाँदै हुनुहुन्छ। प्रथमजम कीर्तिमन्तम, पहिला छोरा कीर्तिमानलाई कृच्छ्रेण अर्पयामास, बडा दुःखपूर्वक अर्पण गरिबक्स्यो। अब आफ्नो प्रतिज्ञा पूर्ण गर्नको लागि किन त्यसरी अर्पण गर्नुभयो त? मृत्युका हातमा लगेर पुत्र आफै दिन हुन्छ भन्दा किम दुस्सहम नु साधूनाम। सुखदेव स्वामीजीले भनिबक्छ, जय राजन, साधु यस्ता विलक्षण हुन्छन्, सत्यवादी हुन्छन्। त्यस हुनाले नहसत्यात् परो धर्म इति होवाच भूरियम, असत्य भन्दा ठूलो अधर्म केही पनि होइन भनेर पृथ्वीले भनेकी छन्। त्यस हुनाले साधुहरू यस्ता हुन्छन्, सत्यवादी हुन्छन्। किम दुस्सहम नु साधूनाम विदुषाम किम अपेक्षितम किम कार्यम कदर्ह्याणाम दुस्त्यजम किम धृतात्मनाम। वसुदेव देवकीको साधुहरूको महत्व यहाँ प्रसंगले गाइबक्सिन् सुखदेव स्वामी महाराजले। किम दुस्सहम नु साधुना, साधु सत्य प्रतिज्ञा गर्ने भएका तिनीहरूलाई केही पनि अत्याज्य छैन। उहाँहरू आफ्नो प्रतिज्ञालाई पालन गर्नको लागि जे त्याग्न पर्ने यो प्रतिज्ञाका परिधिभित्र सबै त्यागी बक्सिन्छ। त्यस हुनाले साधुनाम किम दुस्सहम, पुत्र त्याग आदि केही दुस्सह हुँदैन, सजिलै त्याग्नुहुन्छ। त्यस्तै विदुषाम किम अपेक्षितम, ज्ञानी महात्माहरूलाई के चाहियो र? संसार यो सबै नाशवान हो। ज्ञानी जो आत्म परमात्मा यथात्म व्यक्ता महात्माहरूलाई अरू केही चाहिन्न। बस भगवानले यो शरीर दिइबक्सेको छ, मान्छेले बनाएको जाँतामा ढिकीमा त बेला बखतमा अन्न पर्दछ भने यो नारायणले बनाएको शरीरमा पनि योगक्षेमम बाहाम्यम भगवानको वचन छ। चाहिएको चिज उहाँले टकार दिनुहुन्छ अनि टकारेको चिज उहाँले नै रक्षा गरिबक्सिन्छ भनेर बस उहाँहरूले पनि केही कसैसँग चाहनुहुन्न। त्यस्ता निरपेक्ष हुन्छन् महात्माहरू। विदुषाम
किम अपेक्षितम, के उहाँहरूलाई के अभिष्ट हुन्छ र भगवान छोडेर अरू केही हुन्न। अनि किम कार्यम कदरेण, दुर्जनहरूलाई केही नगर्ने केही हुँदैन, जे पनि गर्न सक्छन् दुर्जनहरूले। जस्तै कंस भालहत्या जस्तो अत्यन्त निकृष्ट कार्य गर्न पनि उद्यत हुन्छ। त्यस हुनाले कदर्याणाम, दुर्जनहरूलाई के, दुर्जनले के गर्न सक्दैन त, जे पनि गर्छन्। त्यस्तै तुष्टेजम किम धृतात्मनाम, मनलाई आफ्ना अधीनमा राखेका जितेन्द्रिय, त्यस्ता आफ्नो मनलाई आफ्ना बसमा राखेका त्यस्ता सत्पुरुषहरूले के त्याग्न सक्दैनन् त, अर्थात् देवकी जस्ती त्यस्ती महाभागवतले के त्याग्न सक्नुहुन्न। त्यस हुनाले देवकीलाई लक्ष्य गरेर परिवेक्षिन्छ। धृतात्मनाम, स्वाधीन गराउनु भएको छ आफ्नो मनलाई, चित्तलाई जसले, त्यस्ता महात्माहरूले किम दुस्तेजम, के त्याग्न सक्नुहुन्न। काखबाट छोरो लाँदा कत्रो वज्र यहाँ हान्नु भयो होला, कति पीर पर्यो होला, त्याग्नु भयो, ल्याएर दिनुभयो वसुदेवजीले। अरे उसले सोध्छ, दृष्ट्वा समत्तम तच्छौर्य सत्य चैव व्यवस्थितिम कंसस्तुष्टमना राजन प्रसन्निधम अब्रवीत्। तच्छौर्य समत्वम दृष्ट्वा सत्य चैव व्यवस्थितिम दृष्ट्वा, हे राजन, कंसः तुष्टमना प्रसन्निधम अब्रवीत्। हे राजन, हे सुखदेव के हे परीक्षित जी महाराज, शौर्य है तत्समत्वम, सूर्यनंदन वसुदेव जी को त्यो समत्व, सुख दुःख दुईटैमा समभाग, आफ्नो हृदयको टुक्रा पुत्रलाई अर्पण गर्ने बेलामा पनि विषाद आएन। प्रिय वस्तुको माने वियोगमा विषाद छैन, प्रिय वस्तुको संयोगमा हर्षातिरेक छैन। यस्तो जो वसुदेवजीको साम्य भाव हो, समत्व भाव हो। अनि सत्य चाहिँ व्यवस्थित, त्यस्तै आफ्नो सत्य प्रतिज्ञामा दृढता, त्यो पनि दृष्ट्वा देखेर, सत्य च व्यवस्थितिमेव दृष्ट्वा, सत्य प्रतिज्ञामा दृढता पनि देखेर, कंसस्तुष्टमना, प्रसन्न भएको कंसले अनि प्रहसन्निधम अब्रवीत्, हाँस्दै हाँस्दै वसुदेवजीलाई भन्छ, महाराज, हे वसुदेवजी, यो बालकदेखि मेरो मृत्यु छैन, त्यसो हुनाले यो बालक लैजानुहोस्। प्रतियातु कुमारोऽयं निहस्मादस्ति मे भयम्, अष्टमाद युवयोर्गर्भान् मृत्युर्मे विहिता किल। हजुरहरूदेखि जो 8औं गर्भ जन्मन्छ, हजुरदेखि देवकीमा जो 8औं गर्भ जन्मन्छ, त्यसदेखि मेरो मृत्यु लेख्या छ आकाशवाणीले भने अनुसार। त अस्मात् नहि मे भयमस्ति, यो बालकदेखि त मेरो मृत्युको भय छैन। त्यसो हुनाले अयम कुमार प्रतियातु, यो कुमार फिर्ता होस्, हजुरले लैजानुहोस्। अयम कुमार, यो कुमार जो छ हजुरको छोरो, प्रतियातु, हजुरले फिर्ता लानुहोस्, घर लानुहोस्। किनभने नहि अस्मात् अस्ति मे भयम हि, किनकि अस्मात् यो कुमारदेखि मेरो भय, मृत्युको भय न छैन, न अस्ति। अनि कुनदेखि हो त? युवयो वसुदेव देवकी हजुर दुईजनादेखि जन्मने भएको जो 8औं गर्भ हो, युवयो हो अष्टमाद गर्भात्, हजुरदेखि जन्मने भएको 8औं गर्भदेखि मे मृत्यु किल विहिता, मेरो मृत्यु निश्चय गरेका छ। निश्चय नै वसुदेव देवकीका 8औं गर्भदेखि कंसको मृत्यु हुनेछ, यो आकाशवाणीले सिद्ध भएको हुनाले त्यही 8औं गर्भ दिनु होला, यी लानुहोस्। यस प्रकारले विश्वास नगरी कुमारलाई लिएर गइबक्स्यो। यस प्रकारले 6वटै कुमारलाई फिर्ता गर्दै उसले। त
तथेति सुतमादाय ययावानकदुन्दुभिः नाभ्यनन्दत तद्वाक्यमसतो विजितात्मनः। हुन्छ त नि महाराज, अब राजासँग वाद विवाद गर्ने कुरै भएन, चुपचाप हुन्छ महाराज भनेर तथा इति हुन्छ त नि हजुरको आज्ञा पाएपछि म लिएर जान्छु भनेर सुतम आदाय त्यो पहिला छोरा कीर्तिमानलाई लिएर आनकदुन्दुभी महाराज वैष्णदेवजी ययौ आफ्नो घरतर्फ प्रस्थान गरिबक्स्यो, निवासतिर प्रस्थान गरिबक्स्यो। तर नाभ्यनन्दत आनन्दित भइबक्सेन, यो मूर्ख केही भर छैन। अहिले एउटाले केही भनौतो लगाइदियो भने फेरि अब विश्वास लागेन। क्षणे रुष्टा क्षणे तुष्टा तुष्टा रुष्टा क्षणे क्षणे अव्यवस्थित चित्तानाम प्रसादोपि भयंकर। जो मनलाई आफ्नो अधीनमा गरेका छैनन् त्यस्ता व्यक्तिहरूको प्रसन्नता पनि डरलाग्दो हुन्छ। त्यस हुनाले तद्वाक्यम असत अभिजितात्मन तद्वाक्यम नाभ्यनन्दत। असत भएको अनि अभिजितात्मन जो मनलाई आफ्नो अधीनमा राखेको छैन त्यस्तो कायर, त्यसको वचनलाई त्यसको वाक्यलाई नाभ्यनन्दत राम्रो गर्यो भनिबक्सेन, यसको केही भर छैन भनिबक्स्यो। अनि अब के भयो त, नन्दाद्या ये ब्रजे गोपा याश्चामेषां च योषितः वृष्णयो वसुदेवाद्या देवक्याद्या स्त्रियः सर्वे वै देवता प्राय उभयोरपि भारत ज्ञातयो बन्धुसुहृदो ये च कंसमनुव्रता एतत् कंसाय भगवान् सशंसाभ्यत्य नारदः। नारदजी त्यहाँ सूत्रपात गर्न आइबक्सिन्छ। हामीहरू सरस्वती हामीले देख्दा ओहो कंसको त्यस्तो राम्रो विचार भएको थियो, यी छवटालाई मैले किन मार्ने भनेर छवटालाई फर्काइदिएका बेलामा आएर नारदजीले हे महाराज हजुरलाई थाहा छ के छ, हजुरको काल जन्मेकी जन्मेनन् भनेर नारदजी त्यही बेला आइबक्सिन्छ। सूत्रधार सूचना प्रसारण मन्त्री नारदजी, ठिक छ मेरा काल अझै एउटा जन्मेपछि त्यसपछि बल्ल मेरो काल जन्मन्छ। कस्तो कतिवटा जन्मेर? 6वटा जन्मे। अनि 6वटा जन्मे तपाईको काल जन्मेन? अरे 8औं गर्भन हो। अरे तपाई पनि यति गवार हुनुहुन्छ, गणितको गति उल्टा हुन्छ, गणित उताड गनिन्छ। उताबाट 1 2 लेख्दा अंकानाम वामतो गति, त्यस हुनाले पहिलो 8 हुन्छ। अर्को कुरा त्यो गोलाकारमा राखेका एक नासका 8वटा चीजलाई कहाँबाट हजुरले गणना गर्नुहुन्छ? अरे 8औंलाई पहिले यिनीहरूले देवताहरू बडा छरिया हुन्छन्, 8औंलाई पहिले ल्याएर सुरक्षा राखेर सुरक्षित पारेर तपाईलाई यस्तै बुद्धि भएर अनि सुरक्षित भएर भोलि सबल भएर उसले हजुरलाई त्यो पनि गर्न सक्दछन्। यस्तो किन भनिबक्स्यो त नारदजीले? यस्तो सुनाइ किन लागिबक्स्यो भन्दा कंसले प्राणदान गर्न आट्यो, बालकको जीवनदान दिन आट्यो, धर्म गर्यो। धर्म गर्ने यस्तो पापीले धर्म गर्दै गएपछि अब अधर्मको घैँटो नभरिएसम्म भगवानको अवतार हुँदैन। भगवत अवतारमा विलम्ब हुने भयो। भगवानको चाँडै अवतार भएर यी दुष्टहरूलाई आतताईहरूलाई संहार गरेर भूभार हरण गर्न पाए हुन्थ्यो भनेर आत्तिएका देवताहरूले नारदजीलाई प्रार्थना गरेर नारदजीले गएर कंसलाई यस्तै प्रकारले सुर्याएपछि अनि नन्दाद्या ये ब्रजे गोपा। अब नन्द आदि जो ब्रजमा गोपहरू छन्, हे महाराज कंसलाई सुनाएको कुरा। नन्दाद्या हे ब्रजे गोपाः, हे कंस महाराज नन्द आदि जो ब्रजमा गोपहरू छन्, याश्च हमेशां योषितः
यिनीहरूका जो नारीहरू पनि छन्। ये च ब्रजे नन्दाद्या गोपा याश्च अमीषाम योषित। ब्रजमा जो नन्दादि गोपहरू छन् र उनका पत्नीहरू छन्, त्यस्तै यता मथुरामा वृष्णयो वसुदेवाद्या देवक्याद्या यदुस्त्रियः, जो वसुदेवादि वृष्णिहरू छन् र देवकी आदि गरेका वसुदेवजीका पत्नीहरू छन्, त्यस्तै अरू पनि 3टा श्लोकको एउटा अन्वय हुन्छ। यी सबै के हुन्छ? सर्वैवे देवता प्राय। यी माने नन्द गोकुलका र मथुराका अर्थात यदुकुल र नन्दकुल, नन्द वसुदेवका कुलमा रहेका यी सबै जो पनि सम्बन्धी छन् नि, उभयोरपि यी दुईटैका, ये च जो पनि ज्ञातयः इष्टमित्रहरू छन्, बन्धु सुहृद बन्धुहरू छन्, कुल कुटुम्ब बन्धु मित्रहरू छन्, यी सबै र अनि कोही कोही कंसकै तहलिया बनेका, कंसकै सेवा गर्ने भएका, अक्रूर आदि गरेका जो पनि छन्, सर्वैवे देवता प्राय। यी सबै देवताहरू नै तपाईसँग बदला लिन आएका हुन् भनेर नारदजीले कंसलाई आएर सुनाइदिएको छ। एतत् कंसाय भगवान ससंसाभ्यत्य नारद। एतत् एक कुरा भगवान नारदजीले अभ्यत्य आएर कंसाय ससंस, यो कुरा कंसलाई सुनाउनु भयो, कंसलाई भनिबक्स्यो। किन? त्यस्तै भूमेर भारायमाणाम दत्यानाम च बधोद्यम, भगवानद्वारा अथवा यदुवंशीहरूद्वारा या आएका देवताहरूद्वारा तिमीलाई थाहा छ महाराज कंस भूमिको भार भएका दैत्यहरूलाई वध गर्ने तयारी यिनीहरूको भइराखेका छ। भने अरूहरू पनि कथा छ, हरिवंश पुराण आदिमा अरू कथा पनि छ। नारदजीले त्यो पनि भनेको छ। ओहो, सुमेरुको थाप्लामा गएको थिएँ म, त्यहाँ देवताहरूको विशाल सभा भएको थियो, अनि त्यहाँ तिनीहरूले यस्तै यस्तै कुरा गर्दै थिए कि अब सबै देवताहरू पनि जाओ त्यहाँ अवतार लिएर, अनि वसुदेव देवकीदेखि मैले नै अवतार लिनेछु, त्यसपछि कंसको कचुमर निकाल्ने हो, जरासन्ध आदिलाई संहार गर्ने हो, इत्यादि इत्यादि सल्लाह भएको सुनेका थिएँ। यस्तै सुनाइबक्स्यो। एतत् यो कुरा भगवान नारद सर्वज्ञ नारदजीले अभ्यत्य आएर कंसाय ससंस, कंसलाई सुनाइबक्स्यो। भूमेर भारायमाणानाम, पृथ्वीका भार भइराखेका, दैत्यानाम च दैत्यहरूको वधोद्यम, वधको तयारी उद्योग भइराखेको कुरा पनि त्यो कुरा कंसलाई सुनाइदिबक्स्यो। सुनाउनु भयो, छुल्या लगाउनु भयो, ऋषि गइहाल्नु भयो, श्रीमन्नारायण भन्दै भन्दै आउनु भयो, बस उसलाई सुर्याइदिनु भयो पापीलाई पाप गराउनको लागि। न देवा यष्टिमादाय रक्षन्ति पशुपालवत् यम हि रक्षितुमिच्छन्ति बुद्ध्या संयोजयन्ति तम यस्मै देवाः प्रयच्छन्ति पुरुषाय पराभवन्। जो व्यक्तिलाई तिरस्कार, अपमान, पराजय दिन चाहन्छन् देवताहरूले त्यसलाई सामने आएर दिने हैनन्, त्यसको बुद्धि नाश गरिदिन्छन्। बुद्धि नाशात् प्रणश्यति बुद्धिं तस्या अपकर्षन्ति सो पनि त्यो विनश्यति भनेको हुनाले कंसको बुद्धि भ्रमित गराइदिबक्स्यो नारदजी। उहाँ जानुभयो। ऋषिहरू पनि गमे। ऋषि गइसकेपछि कंसले यदुन् सुरान इति मत्वा, यदुहरू त देवता पनि पो हुन्, अनि देवक्या गर्भसम्भूतं विष्णुं च स्ववधं प्रति मत्वा, त्यस्तै आफ्नो वधका लागि देवक्या गर्भसम्भूतम, देवकीको गर्भबाट जन्मनेवाला छन्, देवकीको गर्भदेखि जन्मनेवाला छन्, अर्थात देवकीको गर्भदेखि जन्मेका गर्भसम्भूतम विष्णुं च मत्वा,
देवकीको गर्भबाट जन्मेको कुन हुन्छ विष्णु भन्ने जानेर अब के गर्दा उसले देवकी वसुदेवलाई पनि कारागारमा राखिदियो। उनका जन्मेका ती प्रत्येक 6वटा बालकलाई मार्यो। देवकी वसुदेवं च निगृह्य निगृह्य जातम जातम अहन पुत्रम तयो अजन संकया। तयो पुत्रम वसुदेव देवकीको छोराहरूलाई विष्णु जन्मनुहुन्छ भन्ने डरले सबैलाई मार्यो। अजन संकया जसको जन्म हुँदैन। अजन भनेको विष्णु नजायते ती अजन। अजन्मा भगवान विष्णु देवकीको छोरो भएर जन्मेको हो कि यही हो कि भन्ने शंकाले वसुदेव देवकीका 6वटै छोरालाई मारे। ऋषेर विनिर्गमे देवकीम वसुदेवं च निगृह्य निगृह्य गृहे घरमा नै देवकीम वसुदेवं च माने कारागारमा आफ्नो घरको नजिकको कारागारमा देवकीलाई र वसुदेवलाई पनि निगडै निगृह्य नेल हत्कडीले बाँधेर साङ्लाले बाँधेर अजन संकया विष्णुको जन्म हुन्छ भन्ने शंकाले वसुदेव देवकीदेखि विष्णु जन्म हुन्छ भन्ने शंकाले जातम जातम जति जति जन्मन्छन् तयो तिनका पुत्रहरूलाई क्रमशः जातम जातम तयो पुत्रम पटक पटक जन्मेका तिनका पुत्रहरूलाई कंसले अहन गर्छ। त्यस्तो किन गरे होला? ओहो यस्तो निकृष्ट काम किन गरे होला? मतलब दुर्योधनको स्वभाव त्यस्तै हो। आमालाई नि मार्छन्। मातरम पितरम भ्रातृन सर्वांश सुहृदस् तथा घ्नन्ति ह्यसुतृपो लुब्धा राजान प्रायसो भुवि। प्राय गरेर यो संसारमा जो ह्यसुतृप आफ्नो प्राणलाई मात्रै तृप्त गराउन खोज्ने भएका लोभी दुष्ट धूर्त प्राय राजा अथवा राजा जस्तै त्यस्ता जो अब धनाभिमानीहरू हुन्छन् त्यस्ता व्यक्तिहरूले आफ्नो स्वार्थको लागि आमालाई बालाई सबैलाई मार्छन्। भूवि प्राय गर्दै कोही यसका अपवाद पनि हुन्छ। भूवि संसारमा प्रायः धेरै जसो गरेर प्राय यसका अपवाद हुन्छन्, सबै यस्ता हुँदैन। प्रायः असुतृप प्राणलाई तृप्त मात्रै गर्न खोज्ने भएका, आफ्नो प्राणलाई मात्रै पोषण गर्ने भएका, अर्काको प्राणलाई प्राण नमान्ने भएका त्यस्ता लुब्धा लोभाभिभूत मन भएका व्यक्तिहरू जो त्यस्ता राजाहरू अथवा धनान्धहरू तिनीहरूले मातरम पितरम आमालाई बालाई भ्रातृन दाजुभाइलाई सर्वांश सुहृदस् तथा त्यस्तै प्रकारले तथा त्यस्तै सर्वांश सुहृद सबै इष्टमित्रलाई पनि घ्नन्ति मार्दछन्। माने त्यहाँ भन्दा पनि अत्यन्त निकृष्ट यो कंस हो। यसले जातम जातम अहन तयो पुत्रम वसुदेव देवकीका पुत्रलाई जातम जातम जब जब जन्मन्छन् सबैलाई मार्यो। किन? तयो अजन संकया। तिनी वसुदेव देवकीदेखि अजन विष्णु नै जन्मेकी, तिनीबाट जन्मेका प्रत्येकमा विष्णु नै हो कि भनेर मार्यो। किन यस्तो किन गर्यो त भन्दा उसले जान्यो मलाई विष्णुले मारेको हो त्यहाँभन्दा पहिले, म कालनेमी हुँ भनेर। आत्मानम यह संजातम जानन प्राग विष्णु हतम महासुरम कालनेमी यदुभि सभ्य रुध्यत। त्यो कंसले आत्मानम आफूलाई अहिले यहाँभन्दा पहिले प्राग कालनेमिम महासुरम पहिले यहाँभन्दा पहिले म कालनेमी महादैत्य थिएँ अनि विष्णु हतम विष्णुले मलाई त्यति बेला नि मारे अनि त्यहीमा यह संजातम यो अहिलेको जन्ममा कंस भएर जन्मेको भन्ने कुरा इति जानन यो जान्दो छँदो
त्यो कंसले यदुभी सब विरुद्धता यदुहरूसँग त्यसले विरोध गर्यो। यही जानेर यदुवंशीहरूसँग उसले विरोध गर्यो। यदुहरू सबै देवता प्राय हुन्। यी सबै देवता छन्। अब नारदजीद्वारा थाहा पायो आफू पहिलो जन्ममा म माने काल नेमी नाम गरेको महादैत्य थिए, मलाई विष्णुले मारे, यो सबै देवताहरूको षड्यन्त्र हो। तिनी देवता फेरि अहिले पनि यहाँ यदुवंशमा आएका छन्। यही यदुवंशमा कृष्ण के अरे नारायणले पनि अवतार लिनेवाला छन्। अब वसुदेव देवकीको छोरो भएर 8औं गर्भ भनेको केही फरक छैन, कुन हो कुन 8औं भनेको हुनाले अजन शङ्कया विष्णुकै शङ्काले जातम अहन। यस्तो गर्दै अनि यदुभिश्च विरुद्धता यदुहरूसँग विरोध गर्न थाल्यो। त्यति मात्र गरेर कति तल गिर्यो त्यो। उग्रसेनम च पितरम यदुभोजान्धकाधिपम स्वयं निगृह्य बुभुजे शूरसेनान महाबल। बडा बलशाली थियो, यस्तो बलशाली थियो कि महागजलाई एउटा पागल हात्तीले सबैलाई तहस नहस गर्दै दौडदा कसैले नि वीरहरूले नि त्यसलाई नियन्त्रण गर्न सकेनन्। यही कंसले च्याप्प सुनमा समातेर लतारेर त्यस हात्तीलाई थेचारेको देखेर अनि जरासन्धले यस्तो बलशालीलाई मैले छोरी दिन्छु भनेर छोरी दिएको। त्यस्तो महाबल, अत्यन्त बलशाली महाबल अति बलशाली यो कंसले पितरम उग्रसेनम च आफ्ना पिता उग्रसेन जो यदुभोजान्धकाधिपम यदुभोज अन्धकका अधिपति भइबक्सिन्छ त्यस्ता धर्मात्मा उग्रसेनलाई स्वयं निगृह्य उहाँलाई कारागारमा आफैले बन्दी बनाएर शूरसेनान स्वयं बुभुजे शूरसेन देशको राजा आफै भयो र अर्थात सूर्यसेन मण्डल माथुर मण्डल यिनीहरूको राजा बन्यो। यस प्रकार श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको प्रथम अध्याय विश्राम गर्दछ। अथ द्वितीयोऽध्यायः श्री शुक उवाच। अगाडि सुखदेव स्वामी महाराजले विषय बढाइबक्सिन्छ। प्रलम्ब बकचाणुरा तृणावर्तमः शनैः मुष्टिकारिष्टदिविद पूतना केषु धेनुकैः अन्यैश्चासुरभूपालैर् बाणभौमादिभिर्युतः यदूनां कदनं चक्रे बलिमा गधसंश्रय। ससुरालीतिर पनि अलिअलि आश्रय गरेका थियो। भने उताको पनि अहंकार त्यस्तै त्यस्तै, जस्तालाई उस्तै मित्र हुन्छन्। साधुलाई साधु, दुर्जनलाई दुर्जन। त्यस हुनाले मृगै सङ्गम अनुव्रजन्ति गावश्च गोभिस्तुरगास्तुरङ्गैः मूर्खाश्च मूर्खैः सुधियः सुधीभिः समानशील व्यसनेषु सौख्यम। जो जस्तो हुन्छ उसले उस्तैलाई आफ्ना मित्र बनाउँदछ। यो हरामीका मित्र कस्ता भए त? कंसासुरका प्रलम्ब, बक, चाँडुर, तृणावर्त, महासन खूब खानी भएको जो अघासुर हो। महासन भनेको मुष्टिक मुक्केबाज, अरिष्ट भनेको वृषभासुर, द्विविध एउटा दानव हो, पुतना केसी द्विविध नाम गरेको बानर जसलाई बलदा भैयाले प्रश्न गरिबक्सिन्छ। अत्यन्तै बलशाली द्विविध पुतना राक्षसी, केसी एउटा घोडा, धेनुकासुर एउटा गधा। यस्तै यस्तै अन्यश्च असुर भूपालै असुर राजाहरू को हुन् त? बाणासुर, भौमासुर आदिहरूले युक्त भएको छ। दो मागध संश्रय बलि अनि मगध नरेश जरासन्धको तर्फबाट पनि सम्बल मिलेको, उसबाट पनि
प्रोत्साहन मिलेको यो अधम कंसले यदुनाम कदनम चक्रे यदुहरूलाई खूब यातना दियो, दुःख दियो। अब भगवानले भागवतापचार सहन सकी बक्सिन्न, याद गर्नु। भागवतापचार हुन थालेपछि भगवान देवकीका गर्भमा आइबक्स्यो त्यो दूर गर्नको लागि। प्रलम्बासुर, बकासुर, चाणूर, मुष्टिक, तृणावर्त, अघासुर, मुष्टिक अगाडि आउँदैछ नामै, मुष्टिक, अरिष्टासुर, द्विविध, पूतना, केसी, धेनुकासुर इत्यादि र यस्तै अन्य अरू पनि असुर भूपालै, असुर राजाहरू को कौन त बाणासुर, भौमादेवी, भौमासुर आदिले युत यिनीहरूलाई आफ्नो एक छाता संगठन जस्तो बनाएर यो अत्यन्त बलशाली जो कंस हो त्यसले मागध संश्रय जरासन्ध को आश्रय गर्ने भएको यो कंसले यदुनाम कदनम चक्रे महाभागवत यदुहरूलाई शासन गर्यो, अत्यन्त पीडा दियो, दुःख दियो, यातना दियो। ते पीडिता निविविशु कुरुपञ्चाल केकयान सालवान विदर्भान निषदान विदेहान कौशलान पनि नेपालतिर नि आएछन् बिचरा। आफ्नो धर्म रक्षाको लागि ती आपदाको अन्त्यको अवसर प्रतीक्षा गर्दै भगवानलाई चिन्तन गर्दै जहाँ जहाँ धर्मात्मा राजाहरू हुनुहुन्थ्यो त्यहाँ त्यहाँ जानुभयो सबै यदुवंशीहरू। कहाँ कहाँ गए त ती यदुवंशीहरू पीडिता कंसद्वारा अत्यन्त दुःख पाएका छँदा कुरु पाञ्चाल केकयान, कुरु नरेश, कुरु देश, पञ्चाल देश, केकय देश, साल्व, विदर्भ, निषद देश, विदेह अनि कौशल, अवध यिनी देशहरूमा निविविशु त्यहाँ त्यहाँ गएर आश्रय लिनुभयो। कोही गुफामा गएर बसे, कोही एके तम अनुरुन्धान ज्ञातय परिभाषते, कोही तम अनुरुन्धान, तम अवरुन्धान दुईटै पाठ छ। तम अरुन्धाना, तम अनुरुन्धाना, कोही आफन्त यदुवंशीहरू केही त्यहाँको सूत्र लिन पनि होला, अक्रूर आदि जस्ता। अनुरुन्धाना उसको अनुसरण गर्दै, उसको सेवा गर्दै, तम परिभाषते उनीहरू त्यसको उपासना गरेर मथुरामै रहनुभयो। कोही यतातिर भने कंसद्वारा हतेषु षट्सु बालेषु देवक्या अग्रसेनिना सप्तमो वैष्णवम धाम यमनन्तम प्रत्यक्षते गर्भो बभूव देवक्या हर्ष शोक विवर्धन। अग्रसेनिना देवक्या षट्सु बालेषु हतेषु सप्तमो वैष्णवम धाम यम अनंतम प्रत्यक्षते स वैष्णवम धाम सप्तमो गर्भो बभूव यह देवक्या हर्ष शोक विवर्धन बभूव। हे महाराज परीक्षित जी, देवक्या देवकी का षट्सु बालेषु छवटा छोराहरूलाई उग्रसेन हतेषु उग्रसेन का छोरा उग्रसेन को पुत्राधम कंसद्वारा मारिएपछि सप्तम सातौं नम्बरमा यम अनन्तम प्रचक्षते जसलाई त्रिविध परिच्छेद रहित अनन्त भनिन्छ। यन्नाम श्रुतमनुकीर्तयेत् अकस्मात् आर्तो वा यदि पतितः प्रलम्भनात् वा हन्त्यं भ सपदि नृणाम् अशेषमन्यत् कम शेषात् भगवत आश्रयेन मुमुक्षुः। इस प्रकारले बताएको छ। चतुर्दश स्कन्द पंचम स्कन्दमा आछ चित्रकेतुको प्रसंगमा यता पंचम स्कन्दको 25औं अध्यायमा भगवान शेषको अद्भुत महत्व बताएको छ। सर्वादय
भ्रममिमं द्वितीयं विसृज्य ब्रह्म रुद्रादि देवताहरूले पनि जुन अनन्त भगवानको श्री चरणको आश्रय लिइबक्छु भनेर बताएको छ। त्यस्ता जो भगवानको तेज यम अनन्तम प्रचक्षते, जसलाई अनन्त भनिन्छ, जो वैष्णवम धाम वैष्णव तेज हो, वैष्णव भगवान विष्णुको दिव्य अंश हो, भगवानका अनेक व्यूह मध्ये एउटा व्यूह हो। त्यसमा पनि 4 प्रधान व्यूह मध्येका अन्यतम एउटा व्यूह भइबक्सिन्छ वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्ध। यो संकर्षण व्यूह भइबक्सिन्छ जसलाई अनन्त भनिन्छ। त्यस्तो सप्तमो गर्भ हो, देवकीका सप्तमो गर्भ, देवकीका 7औं गर्भ, भइबक्स्यो अनन्त, जसले जो आउँदा देवकी हर्ष शोक विवर्धन, देवकीलाई हर्ष पनि भयो शोक पनि बढ्यो, हर्ष नि बढ्यो शोक पनि बढ्यो। अग्रसेनिना देवक्याः षट्सु बालेषु हतेषु वैष्णवम धाम, जो भगवान विष्णु सम्बन्धित तेज हो, देवक्या देवकी को हर्ष शोक विवर्धन, हर्ष र अब हर्ष पनि भयो शोक पनि भयो, दुईटैलाई बढाउने भयो। किन? साधुको परिपालन गर्नुहुन्छ उहाँले, हर्ष भयो, कंसले दुःख दिन्छ भएर शोक पनि भयो। या साधुहरूलाई रक्षा गरेर हर्ष बढाइबक्सिन्छ, दुर्जनलाई दण्डित दिएर हालमुसलले उथल पुथल गरिदिएर बस पापीहरूलाई दुःख दिइबक्सिन्छ। यस्तो या देवकीलाई आनन्द दिने उनीहरूले हर्ष, कंसले मार्छ कि भनी डरले शोक। यस्तो सप्तमो गर्भ बभुव, 7औं गर्भ भयो। यम अनन्तम प्रचक्षते, जसलाई वेदान्त जान्नेवालाहरूले अनन्त सहस्र फणा सहस्र वदन भगवान भइबक्सिन्छ भनेर बताइबक्सिन्छ। यता त्यस्ता शेष भगवान पनि आइबक्सिन्छ देवकीका उदरमा, संकल्पले मात्र, अरूको जस्तो उहाँको अवतार होइन। यतातिर भगवानले भने भगवानपि विश्वात्मा विदित्वा कंसजं भयं, भगवानपि उतातिर जब रास पंचाध्याय में भगवानपि तारात्रि शरदोत्फुल्ल मल्लिका, त्यहाँ पनि भगवानपि, यहाँ पनि भगवानपि विश्वात्मा, भगवान पनि जो विश्वात्मा भइबक्सिन्छ, विश्व जसको शरीर हो, त्यस्ता भगवानले कंसजं भयं विदित्वा, मने यदुनाम निजनाथानाम, आफू नै नाथ जसका भइबक्सिन्छ त्यस्ता यदुनाम यदुहरूलाई कंसजं भयं विदित्वा, कंसदेखि हुने भएको भय थाहा पाएर योग मायाम समाधिष्ठत, आफ्नै आज्ञाकारिणी, आज्ञा मान्ने भएकी योग मायालाई आज्ञा माने आदेश दिइबक्स्यो, यसो गर भनेर आज्ञा गरिबक्स्यो। गच्छ देवी व्रजं भद्रे गोप गोभिरलंकृतं, रोहिणी वसुदेवस्य भार्यास्ते नन्द गोकुले। हे देवी, हजुर व्रजमा जानुहोस्, हजुरको कल्याण होस्, पहिले आशीर्वाद दिइबक्स्यो। कलीमा खूब चण्डीको दुर्गाको खूब महत्व हुनेछ, मैले भनेको मानेसी जाऊ भनेर आशीर्वाद दिइबक्स्यो। हे देवी व्रजम गच्छ, व्रजमा जाऊ, तिम्रो भद्रम, तिम्रो कल्याण होस्। हे भद्रे, हे कल्याणी, तिम्रो कल्याण होस्। कस्तो व्रजमा? गोप गोभिर अलंकृतम, गोप गोपिनी गाईहरूले सुशोभित भएको सिंगारिएको त्यस्तो पवित्र व्रजभूमिमा हजुर जानुहोस्। कस्तो व्रजभूमि? आहा, व्रजभूमि को छोड़ के किंतु प्रभु हमें और कहीं भी न जाना पड़े, त्यस्तो पवित्र व्रजभूमि हो।
मान प्रतिष्ठा मिले न मिले, मान प्रतिष्ठा मिले न मिले, अपमान गले में बधा न पड़े। जल भोजन की परवाह नहीं, करके व्रत जन्म बिताना पड़े। सुख में अभिलाष में, इस सुख की अभिलाष में नित्यन, अभिलाष में इस सुख की कुछ भी दुख नित्य नबी न उठाना पड़े। अभिलाष में इस सुख की कुछ भी दुख नित्य नबी न उठाना पड़े। जे पनि सहन्छु, जति दुख भए नि यही ब्रजमण्डलमा होस्, ब्रजभूमि को छोड़ के, किंतु प्रभु हमें और कहीं भी न जाना पड़े। वन्दे ब्रज वसुन्धरा, भगवानले उहीबाट के अरे कृष्णजना कृष्णकर्मणा शुभेन मनसाध्यातम गवाम वृद्धिमभिप्सता। वही गोलोकबाट वैकुण्ठबाट नै भगवानले ब्रज वसुन्धरालाई साष्टाङ्ग प्रणाम गरेर योग मायालाई आज्ञा गरी भन्छ, हे योग माया, मेरी दासी, मेरो आज्ञाकारिणी, तिमी मेरी बहिनी हुनेछौ, जाऊ, तिम्रो अर्कै मान मर्यादा हुनेछ भनेर आदेश दिइबक्स्यो। योग माया समाधि सत के भनिबक्स्यो त, हे देवी ब्रजम गच्छ, ब्रजमा जाऊ। कस्तो ब्रज? गोप गोभीर अलङ्कृतम, गाई, गोपिनी, गोप, यिनले अलङ्कृत भएको त्यो पवित्र ब्रजभूमि। त्यस्तो ब्रजभूमि जानुहोस् जुन ब्रजको धुलो उडेर मुक्ति पनि मुक्ति हुन्छन्। मुक्ति कहे गोपाल से, मेरो मुक्ति बताय, ब्रज रज उड़ी मस्तक पड़े। मुक्ति मुक्ति हो जाए। ओहो, त्यो ब्रजभूमि, वन्दनीय ब्रजभूमि, त्यहाँको कण कण अत्यन्त पवित्र छ। त्यस्तो ब्रजभूमि जहाँ गाई, गोपाङ्गना, बरसाना की लरी, लाडली राधा, विशाखा, ललिता, अनेक गोपिनीहरू, गोपकुमारीहरू, त्यस्तै श्रीधाममा सुबलस्तोक कृष्ण आदि गरेका ग्वाल बालहरूले समलङ्कृत भएको त पवित्र ब्रजभूमिमा हजुर जानुहोस्। अनि हजुरलाई बताऊं, त्यहाँ त्यो ब्रजभूमिमा हाम्रा पिता, हाम्रा हुनेवाला जो पिता भइबक्सिन्छ, जसलाई मैले यहाँलाई पिता बनाउँछु भनेर मैले रुचाएको छु। पितरम रोचयामास, रामावतारमा भरतजीलाई पिता बनाउन मन पारे झैं अहिले वसुदेवजीलाई पिता बनाउन मन पारेको छु। त्यस्ता मेरा पिताश्री की एउटी पत्नी रोहिणी भइबक्सिन्छ। रोहिणी वसुदेवस्य भार्यास्ते नन्दगोकुले, नन्दगोकुलमा वसुदेव की पत्नी रोहिणी, वसुदेवस्य भार्या वसुदेव की पत्नी रोहिणी त्यहाँ नन्दगोकुले आस्ते, त्यहाँ हुनुहुन्छ। हजुर त्यहाँ जानुहोस्। त्यति मात्र होइन, अरू पनि गुफामा लुकेर बसेका छन्। अन्याश्च कंस संविघ्न, अर्थात् अरू पनि कंससँग डराएर वसुदेव की पत्नीहरू अरू पनि त्यही हुनुहुन्छ गुप्त रूपमा। अन्याश्च कंस संविघ्न विवरेषु वसन्ति देवक्या जठरे गर्भम शेषाख्यम धाम मामकम। अरू पनि हुनुहुन्छ, तर प्रस्तुत विषय विशेष गरेर अब यो सम्झ कि रोहिणीलाई तिमीले मुख्य सम्झ। र के सम्झन पर्यो भने अन्याश्च कंस संविघ्न विपरेषु वसन्ति देवक्या जठरे गर्भम शेषाख्यम धाम मामकम तत्सन्निकृष्य रोहिण्या उदरे सन्निवेशय। हे योग माया, अन्याश्च जसरी नन्द गोकुलमा
वसुदेवकी पत्नी रोहिणी भए जस्तै अन्यास अरू पनि वसुदेवकी पत्नीहरू कंस संविघ्न कंससँग डराएर विवरेषु बसन्ती एकान्त गुप्त स्थानमा अर्थात गुप्तवासमा उनले थाहा नपाउने गरी बसिबक्सिया छ। अर्को कुरा, यहाँ मथुरामा कंसको कारागारमा देवक्या जठरे देवकीका उदरमा जो वर्तमान भएको शेषाख्यम गर्भम जो गर्भ छ शेष भगवान भई बक्सिन्छ। शेष नाम भएका मामकम धाम मेरो तेज हो, मेरो अंश हो। तत्सन्निकृष्य त्यो मेरो अंश, मेरो धाम, मेरो तेज शेष भगवानलाई, मेरो स्वरूप, मेरा व्यूह शेष भगवानलाई तत्सन्निकृष्य देवकीका उदरबाट खिचेर संकर्षण गरेर तानेर रोहिणी उदरे सन्निवेशय रोहिणीको गर्भमा लाएर तिमीले राख्देऊ। अनि अर्को कुरा, म शेष भगवान आएर पवित्र पारेको त्यो गर्भमा म जान्छु। अथाहम अंशभागेन देवक्याः पुत्रताम शुभे। शेष भगवानको श्री पदले पवित्र नभएसम्म त भगवानलाई पनि त्यहाँ जान मन लाग्दैन। त्यस्तो रामानुज शब्द, रामानुज तत्व। अथाहम अंशभागेन देवक्या पुत्रताम शुभे प्राप्स्यामि त्वं यशोदायां नन्दपत्न्यां भविष्यसि। अब त्यसपछि तिमीले त्यो काम गर, देवकीको गर्भबाट त्यो मेरा व्यूह, मेरा धाम जो शेष अनन्त भगवान भइबक्सिन्छ देवकीको गर्भमा, तिनलाई खिचेर ल्याएर रोहिणीको गर्भमा सकुशल राखिदेऊ। तिमी पनि नन्दकी पत्नी यशोदाकी छोरी भएर, नन्ददेखि नन्दपत्नी यशोदाको छोरी भएर तिमी पनि जन्मनी छौ। तिमी जन्म, म पनि देवकी नन्द भएर जन्मेछु। अतः मनसभागेन हे शुभे हे कल्याणी। अब यस्तै गरेपछि अहम म पनि अंशभागेन अंशको भाग्यले, अंश भनेको भगवानका अंश, ममिमांसु जीवलोके जीवभूत सनातन सबै प्राणी भगवानका अंश हुन्। उनको भाग्यले, उनको भाग्य उदय भएका हुनाले देवकीको पुण्यको थुप्रो भएर म अवतार लिएर मेरो आनन्दको अनुभव त सबै भक्तहरूले पाउनेछ। त्यस हुनाले अंश भागेन अंशानाम जीवानाम भाग्येन भाग्योदयन, तिनीहरूको भाग्योदय भएको हुनाले, उनीहरूको पुण्य परिपक्व भएको हुनाले म पनि देवकीको छोरो भएर देवक्या पुत्रताम प्राप्स्यामि, देवकीको छोरो बनेछु म। अनि त्वं नन्दपत्न्याम यशोदायाम भविष्यसि, हजुर पनि नन्दपत्नी यशोदामा जन्मनुहुनेछ। नन्द बाबादेखि भएर भगवानले आज्ञा दिइबक्स्यो। अर्चिष्यन्ति मनुष्यास्त्वां सर्वकाम वरेश्वरीं धूपोपहार बलिभिः सर्वकाम वरप्रदान। हजुरलाई मेरो आज्ञा मानेको हुनाले बस दुईटा हातमा लड्डु हुन्छ, मान प्रतिष्ठा पनि उस्तै मिल्दछ। मनुष्यहरूले हजुरलाई सर्वकाम वरेश्वरीं सबै अभिष्ट फल दान दिनी भएकी सर्वाभिष्ट फलप्रदा भनेर त्वाम हजुरलाई यस्तो दिन सक्ने भएर धूप उपहार बलि, धूप उपहार बलि भनेको प्राण बलि भने होइन के अरे, यो त कुरीति कुप्रथा आएको हो। बलि भनेको उपहार, नाना प्रकारको धूप उपहार रूपी बलिद्वारा भने पुष्पादिद्वारा, बलि भनेको पूजाका अरू उपचारहरूद्वारा, यिनीहरूद्वारा त्वाम हजुरलाई मनुष्य अर्चिष्यन्ति, खुब पूजा गर्नुहुनेछ। त्यस हुनाले
मेरो आज्ञा मानेको हुनाले हजुरलाई यो लाभ हुन्छ, मेरो यो दिव्य अनुग्रह हजुरले प्राप्त गरिबक्सिन्छ। त्यति मात्र होइन, हजुरको नाम, हजुरको ठाउँ पनि हुनेछ। अनेक प्रकारमा हजुरका शक्तिपीठ बन्नेछन्, हजुरको दिव्य नाम हुनेछ। नामधेयानि कुर्वन्ति स्थानानि च नराभुवि दुर्गेति भद्रकालीति विजया वैष्णवीति च कुमुदा चण्डिका कृष्णा माधवी कन्यकेति च माया नारायणी शानी शारदेत्यम्बिकेति च। हे योगमाया, नरा मनुष्यहरूले भुवि यो संसारमा हजुरको नामधेयानि कुर्वन्ति, हजुरको पवित्र नाम राख्नेछन्, हजुरलाई पवित्र नामले उच्चारण गर्नेछन्। शास्त्रमा भइराखेको हजुरको नामलाई उच्चारण गर्नेछन्। के भनेर? दुर्गेति, दुर्गति नाश गर्ने भएकी दुर्गा, भद्र गर्ने भएकी भद्रकाली, दुर्गेति भद्रकालीति विजया वैष्णवीति च कुमुदा चण्डिका कृष्णा माधवी कन्यकेति च माया नारायणी ईशानी शारदेत्यम्बिकेति च। यस्ता यस्ता नामले हजुरलाई पुकार्नेछन्। मार्कण्डे ऋषिले दुर्गा सप्ततीमा 17 पटक नारायणी नारायणी भन्नुभएको छ। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। 17 पटक नारायणी छ। हजुरहरूले नजर गरिबक्सेला दुर्गा सप्तती। त्यस हुनाले नारायणका सम्बन्धले सत्र हुन्छ, अलपत्र परिँदैन। यस्ता यस्ता हजुरको नाम हुनेछ भनेर भगवानले योगमायालाई आदेश दिइबक्सियो। यस्तो नाम हुनेछ। त्यस्तै स्थानानि छ, अनेक प्रकारको हजुरको शक्तिपीठहरू नै छन्। वैष्णव देवी अनेक प्रकारका, जो वैष्णव देवीमा हत्या हिंसा हुँदैन, सात्विक पूजा हुन्छ। कतिपय ठाउँमा अलिकता के गर्ने, युग धर्म त्यस्तै भनौँ कि के भनौँ, व्यक्तिहरूले अब जगदम्बाका सामने ल्याएर जगदम्बाका छोराको वध गर्छन्। यो त बिल्कुल बडा गल्ती कुरा हो। बलि भनेको पशुको बलि दिनु भनेको, पशु भनेको यहाँ म भित्र भएको पशु हो के। त्यो पशु भनेको मे भन्छ नि, यो कसको मे, यो पनि मे, यो पनि मे, यो पनि मे, केही पनि मेरो होइन। ईशावास्य मृगुं सर्वम यत्किञ्च जगत्याम जगत, सबै भगवानको। अनि मेरो भन्नुहुन्छ त? त्यो मे गर्ने म भित्र रहेको जो दुर्भावना छ त्यो लाएर त्यही पशुलाई देवीका सामने अर्पण गरेर, हे प्रभु आनंददाता ज्ञान हमको दीजिए, लीजिए हमको शरण में, हम सदाचारी बने, धर्मचारी ब्रह्मचारी वीर व्रतधारी बने। यस्ता सद्भावना हाम्रा मनमा आउन्। हामीमा मानवता, हामीमा देवत्व आओस्, हामीमा भएको आसुरी, हामीमा भएको पशुत्व दूर होस् भनेर त्यो पशुत्वलाई देवीका सामने ल्याएर, अब यस्तो पशुत्व मैले स्वीकार गर्ने छैन, त्यही हो सबभन्दा ठूलो उपहार देवीलाई, धूप उपहार पनि। अब आज हेरिराख्ने गीत गर्भ संकर्षणात्तम वै प्राहु संकर्षणं भुवि रामेति लोकरमणात् बलवदुच्छ्रयात्। हे योगमाया, तिनी संकर्षणलाई जो देवकीका गर्भबाट खिचेर ल्याएर नन्दको महलमा बस्देकी पत्नी रोहिणीका गर्भमा तपाईले स्थापना गर्नुहुन्छ, राख्नुहुन्छ हो। ती रोहिणीदेखि जन्मेका रोहिणी नन्दन रोहिणेय बलराम, उहाँको नाम संकर्षण भनिन्छ। गर्भ संकर्षणात्तम वै प्राहु संकर्षण भुवि। संसारमा तम ती रोहिणी नन्दनलाई गर्भ संकर्षणात् देवकीको गर्भबाट खिचेर ल्याएको हुनाले संकर्षण भनेर नाम राख्दछन्। अनि रामेति लोकरमणात्, लोकरमणात् सबैलाई आनन्द दिने हुनाले राम भन्दछन्। अनि बलवदुच्छ्रयात् माने बलवानहरूमा सर्वश्रेष्ठ भएको हुनाले, अति बलशाली भएको हुनाले, बलवत्तमा श्रेष्ठतम भएको हुनाले बल पनि भन्छन्। अनि यता बल उता राम मिलाएर बलराम यस्तो
नाम रहनेछ। यस्तो आज्ञा अब दाजुको नाम हुने विषयको पनि संकेत दिएर हजुरलाई यस प्रकारले यो काम गर्नुहोस्, तपाईँ पनि नन्द पत्नी यशोदाकी छोरी भएर जन्मनुहोस् भनेर भगवानले आज्ञा दिएपछि योगमायाले तथास्तु भनेर स्वीकार गर्नु। सन्दिष्टैवं भगवता तथेत्योमिति तद्वचः प्रतिगृह्य परिक्रम्य गाम गता तथा करोत्। भगवता एवं सन्दिष्टा तद्वचः तथेति ओमिति प्रतिगृह्य परिक्रम्य गाम गता तत् तथा करोत्। भगवती योगमायाले भगवता एवं सन्दिष्टा भगवान नारायणले यस्तो आज्ञा पाएकी छँदी जो योगमाया हुनुहुन्छ, तद्वच भगवानको वचनलाई तथेति हुन्छ ओम हुन्छ, तथेति ओम हजुरले भने जस्तै नै पूर्ण गर्नेछु भनेर स्वीकार गरेर, ओमको अर्थ स्वीकार गर्नु अर्थ पनि हुन्छ। प्रतिक्रिया स्वीकार गरेर परिक्रम्य भगवानलाई परिक्रमा गरेर गाम गता पृथ्वीमा आउनु भएर तथा करोत्। भगवानले भने अनुसार देवकीको गर्भलाई खिचेर ल्याएर रोहिणीको गर्भमा राखिदिई बक्सियो। आफू पनि उता यशोदा नन्दिनी भएर अवतार लिई बक्सिन्छ। यता के भयो त गर्भे प्रणीते देवक्या रोहिणी योगनिद्रया अहो विश्रंसितो गर्भ इति पौरा विचुकृषु। योगनिद्राले त्यो गर्भ तानेपछि देवक्या गर्भे योगनिद्रया प्रणीते देवकीको गर्भलाई योगनिद्राले खिचेर लगेपछि कसैले थाहा त पाएन यो के भएको। अनि पौराहा पूर्वासीहरूले अहो विश्रंसितो गर्भ, देवकीलाई विष दिएर अथवा के गरेर यो पापीले गर्भपात गरायो भनेर पौरा विचुकृषु पूर्वासीहरूले आक्रोश गरे, अर्थात खेद जताए। यता भगवान अपि विश्वात्मा भगवान अपि आए। भगवान अपि विश्वात्मा विदित्वा कंसमयम यदुना विजनाथानम। अब यहाँ उता भगवानले नै योगमायालाई आज्ञा दिइबक्स्यो। अब आफू पनि भगवान अपि यहाँ छ एउटै अध्यायमा दुई ठाउँमा, एउटा राजपञ्चाध्याय। भगवान अपि तारात्रि शरदोत्फुल्ल मल्लिका। भगवान पनि अब उहाँ रन्तुम मनश्चक्रे, यहाँ आमाको गर्भमा गन्तुम मनश्चक्रे। भगवान अपि विश्वात्मा भक्तान भयंकर अविवेशान सभागेन मन आयनक दुन्दुभे। भगवान अपि षडैश्वर्य संपन्न, प्रकृति का गुणदेखि बिल्कुल मुक्त भइबक्सेका परम शुद्ध त्यस्ता भगवान कस्ता भइबक्सिन्छ। विश्वात्मा, वहाँ पनि विश्वात्मा, यहाँ पनि विश्वात्मा, विश्वको आत्मा भइबक्सेका, विश्व छ शरीर जसको, यस्ता भक्तानमा भयंकर भक्तहरूलाई भय दूर गर्ने भएका, अभय दिइबक्सिने भएका यस्ता भगवान आनक दुन्दुभे मनः अंशभागेन अविवेश। आनक दुन्दुभे बस्नेका मनमा भगवान गइबक्स्यो, आविर्भाव भइबक्स्यो। बहदेवीले झल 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 दिव्य स्वरूपको दर्शन गरिबक्सिन्छ। बहदेवीले पनि भगवानको स्वरूपको दर्शन पाइबक्सेको छ। उतातिर देवकीका हृदयमा पनि मनमा पनि प्रवेश गरिबक्स्यो। देवकीले पनि अचम्मको, कंसका डरले निद्रा छैन, स्वप्न पनि आएको छैन, जाग्नु भएको छ। स्वप्न भए त सपना देखे भन्ने, अनि आँखा बन्द भएका छन्। अद्भुत त्यो कारागार जल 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 हुने गरी नील मणि, नील विग्रह, आपाद चूडा पर्यन्त अद्भुत सौन्दर्य समुद्रले युक्त भएको त्यस्तो अद्भुत बालकलाई उहाँले देखिराख्नु भएको छ। र ओहो ओहो ओहो, यस्तो सुन्दर स्वरूप देवकीलाई मैले सुनाउँछु। यस्तो अचम्म मैले झलझल देखिराखेका छु। मेरा यिनी चर्म चक्षुका विषय भइबक्सेको छ। ओहो अहो रूपम भनेर
त्यस्तो मुख बिठाउँदै हुनुहुन्थ्यो त देवकीले नै मुख बिठाउँदै हुनुहुन्छ। यस्तै यस्तै भन्न नपाइ त्यो भगवानको दिव्य सौन्दर्यको लाटाले गुलियाको बखान के गर्ने भने त्यसरी अनुभव गरेर बस्दै बस्दै कसो भयो त त्यता सविभ्रत पौरुषम धाम भ्राजमानो यथा रवि दुरासदोति दुर्धर्षो भूतानां सम्बभूव। त्यो भगवानको चिन्तन गर्दा वसुदेवजी त कसैले पनि उहाँमा भएको भगवानको तेज वैष्णव तेज उहाँका हृदयमा आविर्भाव भएको छ, जल जल देख्नु भएको छ। कोही त्यहाँ नजिक जानै सक्दैन। कंसले पनि डराएर होइन यो के होला अचम्म, यो वसुदेवको कारण जेलको त्यो झ्यालबाट हेर्दा वसुदेवमा भएको त्यो दिव्य तेजले डराएर ऊ नजिक पर्न सक्दैन। यो वसुदेवमा भएको तेज त्यसले आत्मालाई आक्रमण गरेर मार्दै त डरले नजिकै पर्दैन। दुरासत स वसुदेवजी पौरुषम धाम विभ्रत भगवत सम्बन्धी दिव्य तेजलाई धारण गर्दा छँदा कता देख्नुभयो यथा रवि एकदम देदीप्यमान सूर्य जस्तै भ्राजमान प्रकाशमान भइबक्स्यो। त्यस हुनाले भूतानाम सबै प्राणीहरूका लागि दुरासद कोही नजिक जान नसक्ने अनि दुर्धर्ष अति दुर्धर्ष उहाँलाई तिरस्कार गर्न कसैले नसक्ने त्यस्तो वसुदेवजी सम्बभूव हो। आश्चर्यजनक सुखदेवजीले भन्नुहुन्छ राजाले के भनौँ र भगवानको त्यो उहाँहरूले चिन्तन गर्दै हुनुहुन्छ। भगवानका हृदयमा आविर्भाव भइबक्सेको छ। दुईटै दम्पतिले वसुदेव देवकीले विशेष गरेर वसुदेवजी अत्यन्त दुर्धर्ष देख्नुभयो। त्यति बेला ततो जगन मङ्गलमच्युतांशम राख्नु क्या समाहितं सुरसुतेन देवी 8 बजे दधार सर्वात्मकमात्मभूतं काष्ठा यथानन्दकरं मनस्तः। तबाट भोलि सुनौला। बडा आनन्ददायी छ प्रसङ्ग। जय श्री